हेलो साथीहरु, फास्ट सोलरले एउटा नयाँ अपडेट ल्याएको छ र यसै सम्बन्धित यो भिडियोमा कुरा गर्नेछौँ। भिडियो नकाटेर अन्तिमसम्म हेरिदिनु होला। साथीहरु, फर्स्ट टाइममा हेर्न सक्नुहुन्छ यहाँ लगइन गर्दाखेरि। हेरेर अब जति तपाईँहरूले विड्रो लगाउनुहुन्छ तपाईँलाई जिरो फिस लाग्नेछ। र पहिला 8%ले काटिरहेको थियो भने अब 0% छ यहाँनिर, र तपाईँको पैसा निकाल्नुहुन्छ भने पैसा काट्ने छैन। र अर्को अपडेट के रहेको छ भन्दाखेरि, भिआइपी 5 खुलेको छ। तपाईँलाई यहाँ जाँदाखेरि ल यहाँनिर भिआइपी 1, भिआइपी 2, भिआइपी 3, भिआइपी 4 र भिआइपी 5। यो भिआइपी 5 खुलेको छ है। र साथीहरू, यहाँनिर 30,000 रुपियाँ लगानी गरेपछि 7 दिनमा 18,000 रुपियाँ पाउने भनेको छ है। र यसरी यहाँनिर 10,000 रुपियाँ लगानी गरेपछि 7 दिनमा 5,500 पाउने भनेको छ है। यसरी 3,000 रुपियाँ लगानी गरेपछि 7 दिनमा 1,350 पाउने भनेको छ है। यसरी 1,000 रुपियाँ लगानी गरेपछि 7 दिनमा 400 पाउने भनेको छ र यहाँनिर। र साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू यसमा लगानी गर्न चाहनुहुन्छ भने विचार गरेर सोचेर मात्रै लगानी गर्नुहोला भन्न चाहन्छु। अब यसमा लालचमा नबस्नुहोला। तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरू सानो लगानीबाट सुरु गर्नुहोला र यसैबाट कमाएको पैसा यसैमा लगानी गर्नुहोला र बढाउँदै बढाउँदै जानुहोला भन्न चाहन्छु। तपाईँहरू लालचमा आएर अब यहाँनिर भिआइपी 5 खोलेको छ, भिआइपी 6 खुल्ला होइन, भिआइपी 7 खुल्ला, यो 1 लाखकोसम्म छ साथीहरू है। अनि अब तपाईँहरूले भिआइपी 5 किन्नुभयो 30,000 रुपियाँ हालेर 18,000 रुपियाँ कमाउनको लागि 7 दिनमा होइन, यो तपाईँहरूलाई 100% 75% यसले रिटर्न दिएको छ। र किन रिटर्न दियो त, आजभोलिको जमानामा फ्रीमा कसैले पैसा बाँड्छ? र हामीले कुराहरू बुझ्नुपर्छ साथीहरू, लालच र यसमा नआउनुहोला। यसमा लगानी नगर्नु म भन्दैन, लगानी गर्नुहोला तर थोरै थोरै पैसाबाट लगानी गरेर त्यही पैसाबाट तपाईँहरू लगानी गर्दा गर्दै जानुहोला। आफ्नो पैसा यसमा नलगाउनुहोला, यसैबाट आएको पैसाले तपाईँहरूले खेल्दै खेल्दै जानुहोला भन्न चाहन्छु म। जस्तै तपाईँहरूले यसमा लगानी गर्नुभयो, ठुलो लगानी गर्नुभयो, तपाईँहरूलाई दे लाग्यो फर्स्ट टाइममा, आज खुल्ने यहाँ 2 वटा बाँकी रहेको छ, भिआइपी 6 अनि भिआइपी 7 खुल्ने बाँकी रहेको छ र यो खुलिन्जेसम्म त बन्द हुँदैन जस्तो लाग्छ मलाई पनि। र यसको कसैले ग्यारेन्टी दिन सक्दैन, तपाईँले जति लगानी गर्नुहुन्छ त्यो आफ्नै रिक्समा गर्ने, यसमा कसैले पुस गरेको हुन्न साथीहरू है। अनि साथीहरू, तपाईँहरूले अब यति ठुलो रकम हालेर भिआइपी 5 किन्नुभयो होइन, तपाईँहरूलाई कुनै पनि यसले किनेको एउटा भाउचर, कुनै पनि तपाईँहरूलाई पेमेन्ट गरेको एउटा प्रुफ हुँदैन यसमा। भोलि एप्लिकेसन बन्द भयो, हेल्पलाइन र कस्टमर सर्भिस बन्द भयो, फोनै रिसिभ गरेन र तपाईँको आइडी नै फिनिस हानिदियो, कारोबार गर्न पाउनु भएन भने तपाईँहरू कहाँ गएर माग्ने, यसको कहाँ कहाँ धाउनु पर्ने? तपाईँहरू यो अब नेपाल सरकारलाई केस गर्न पनि नमिल्ने, यस्तो अवैध रूपमा हामीले कारोबार गरेको थाहा पाए हामीलाई उल्टै जेलमा हालिदिन्छ। र यसरी चाहिँ लालचमा नआउनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। तर यदि यसमा लगानी गर्नै चाहनुहुन्छ भने सानो लगानीबाट गर्दा गर्दै जानुहोला। यदि फर्स्ट टाइममा गयो 1,000 रुपियाँ जास भनेर लगानी गर्नु भने 400 रुपियाँ आउँछ, अनि यो 400 रुपियाँ फेरि लगानी गर्नुहोला, फेरि 400 हुन्छ, अनि तपाईँको यसैबाट आएको पैसा लगानी गर्दा गर्दै जानुहोला। यति अथवा भोलि केही गरी बन्द भयो भने तपाईँको मन दुख्दैन, तपाईँको दुःख गरेर कमाएको पैसा डुब्दैन साथीहरू है। साथीहरू, यसको नयाँ अपडेट भनेको यो छ, अब अरू अपडेट आउने नै बाँकी छ र म तपाईँहरूलाई भिडियो बनाएर जानकारी दिइरहनेछु यसको बारेमा। च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। हस्त, नमस्ते, जय नेपाल।